अब यसपालि चाहिँ सबैजनाले एकदम मिहिनेत गरिरहेको छ. हामी नयाँ नयाँ जोस छ, नयाँ दुईजना न्यु कमर्स छ होइन. बाँकी सबै पुरानो प्लेयरहरू हुन्, पाकिस्तान गएको, पहिला श्रीलङ्का गएको सबै प्लेयरहरू हुन्. अब दुई टाइम के अरे एक टाइम ट्रेनिङ भइरहेको छ अहिले. एकदम राम्रो सबैजनाले एकदम मिहिनेत गरिरहेको छ योपालि चाहिँ राम्रो रिजल्ट दिने भनेर. अब भोलिदेखि चाहिँ अब दुई टाइम ट्रेनिङ हुनसक्छ. अहिले हामीलाई क्लोज क्याम्प राखिरहेको छ, मतलब होटल होस्टेलमा राखिरहेको छ. अब गुरुहरू नै लागि परेको छ, दुईजना गुरु हुनुहुन्छ. अब भोलिदेखि चाहिँ हाम्रो दुई टाइम ट्रेनिङ हुन्छ. आज चाहिँ एक टाइम मात्र भयो. राम्रो भर्खर दुई दिन तिन दिन ट्रेनिङ भएको छ. बिसजना सेलेक्सन भएपछि अब चाहिँ बाँकीको अब हाम्रो जुन फेसिलिटीहरू चाहिँ एन्ड फर परिषदले चाहिँ हामीले प्रोभाइड गर्नेछ. जस अब हामीले चाहिँ राम्रो उहाँहरूलाई रिजल्ट राम्रो दिने प्रयासमा छौँ. विगतको भन्दा चाहिँ यसपालि चाहिँ हामीले धेरै त्योभन्दा बेस्ट पर्फर्मेन्स दिएर चाहिँ के रिजल्ट चाहिँ अलि पहिलाभन्दा राम्रो दिने कोसिसमा छौँ, कोसिस गर्छौँ. सबैजना लागि परेको छ, आशा छ हामीले त्योभन्दा बेस्ट खेलेर रिजल्ट राम्रो दिनेछौँ. र यसपालि चाहिँ साग जितेर चाहिँ नेपाली फुटबललाई चाहिँ एकदम मतलब हौसला अलिक केही मिल्नको लागि चाहिँ हामीले जितेर चाहिँ ल्याउनेछौँ.